नमस्कार, सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानल हेरिराख्नु भएको सम्पूर्णलाई धेरै धेरै स्वागत छ। आज मिति 2079 8 23 गतेका दिन प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवा अन्तर्गत सहायक स्तर चौथो तहका लागि प्राविधिक पदहरूको खुला तथा समावेशी प्रतियोगिता लिखित परीक्षाको विज्ञापन आज गरेको छ र कहाँ कहाँ के कुरामा चाहिँ कति सिट खुलाएको छ त्यो सम्पूर्ण कुराहरू आजको यो भिडियोमा है साथीहरू। यहाँ चाहिँ के लेखेको छ, बढुवा पदपूर्ति हुने पद संख्या सम्बन्धी यो बढुवासँग छ। अब बढुवाको चाहिँ नहेरौँ अहिले हामी, उनीहरू चाहिँ हेर्छ हैन, सरकारीमा चाहिँ छिरिसकेका व्यक्तिहरूले, कर्मचारीहरूले। अब यहाँ खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति हुने पद संख्याहरू यहाँबाट है साथीहरू। र प्रकाशन मिति पनि यहाँबाट हेर्न सक्नुहुन्छ। 2079 8 23 गतेका दिन आज भर्खर चाहिँ खोलियो है। र यो लुम्बिनी प्रदेशको अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो प्राविधिक तहको चाहिँ खोलेको छ चौथो तहको लागि है। यो प्रदेश अन्तर्गतको है, प्रदेश सरकार अन्तर्गतको चाहिँ सेवाहरू हेर्नुभयो भने प्रदेशको लागि स्वास्थ्य सेवा अन्तर्गत यहाँ हेर्नु, यसरी हेर्नु है, यसरी हेर्नु। स्वास्थ्य सेवा अन्तर्गत यसरी हेर्नुभयो भने अहेबको लागि है, अहेबको लागि यहाँ खुल्लामा चाहिँ 10 हैन, महिलाको लागि 3, आदिवासी जनजातिको लागि 2, मधेसीको लागि 2, दलितको लागि 1, अपाङ्गको लागि 1, यसरी गरेर चाहिँ खोलेको छ। स्वास्थ्य सेवातर्फ अहेबको लागि यो प्रदेशतर्फको हो। र सिभिलको लागि पनि भन्दै जान्छु है साथीहरू, सिभिलको पनि धेरै खुलेको छ, त्यो पनि देखाउँदै जान्छु एक बाई एक गरेर। अनअमीको कुरा गर्दाखेरि यहाँ हेर्नु त, अनअमीको कुरा गर्दाखेरि पब्लिक हेल्थ नर्सको कुरा गर्दाखेरि यो चाहिँ चौथो तहको कुरा छ है। खुल्लाको लागि 10, महिलाको लागि 3, आदिवासी जनजातिको लागि 2, मधेसीको लागि 2, दलितको लागि 1 र अपाङ्गको लागि 1 गरेर यति चाहिँ मात्रामा चाहिँ यो अनअमीको लागि खुलाएको छ। त्यस्तै चाहिँ डार्क रुम सहायकको लागि, रेडियोग्राफीको लागि 1 खुल्लाको लागि 1 महिलाको लागि यसरी खोलेको छ। त्यस्तै ल्याब एसिस्टेन्ट मेडिकलको लागि यहाँ चाहिँ तपाईको 4 वटा खुल्लामा, 1 वटा महिलाको लागि, आदिवासी जनजातिको लागि 1, मधेसीको लागि 1, यसरी गरेर चाहिँ खोलेको छ है साथीहरू। र त्यसपछि तपाईको यो त भयो हाम्रो यो त त्यसपछि कृषितर्फ चाहिँ हेर्दाखेरि प्रदेशकै चाहिँ हेर्दाखेरि भेटनरीमा र यसमा नयाँ पशु सेवा प्राविधिकमा 1 वटा गरेर चाहिँ खुलामा गरेको छ। त्यस्तै महिलाको लागि 1 गरेको छ है। अब यहाँबाट सुरु गरौँ। अब अर्को हाम्रो स्थानीय तह अन्तर्गतका चाहिँ चौथो तहको लागि सहायक स्तर चौथो तह प्राविधिकको लागि यहाँबाट हेरौँ। त्यो माथिको जुन हेर्नु नि त्यो चाहिँ प्रदेशको लागि थियो है साथीहरू। अब यो चाहिँ हाम्रो स्थानीय तहको लागि त्यही कुरा। अब स्वास्थ्य सेवातर्फ चाहिँ हेर्नुभयो भने तपाईको अहेबको लागि 90 वटा, हेर्नु धेरै मात्रामा 90 वटा चाहिँ खुलेको छ अहेबको लागि, महिलाको लागि 29, आदिवासी जनजातिको लागि 20, मधेसीको लागि 14, दलितको लागि 8, यसरी गरेर चाहिँ यति मात्रामा चाहिँ सिट खुलाएको छ। धेरै भयो साथीहरू, एकदम मजाले चाहिँ खोलेको छ सिट। अब तपाईहरुलाई यतातिर म देखाउँछु है। अनअमीको लागि हेर्दाखेरि हैन, अनअमीको लागि हेर्दाखेरि खुल्लामा 78 वटा, महिलाको लागि 29 वटा, आदिवासी जनजातिको लागि 14 वटा हैन, मधेसीको लागि 8 वटा, दलितको लागि 6 वटा, यसरी गरेर यति चाहिँ अनअमीमा खोलेको छ। ल्याब एसिस्टेन्टको कुरा गर्दाखेरि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। वैधको लागि हेर्दाखेरि यहाँ हेर्नु, यति मात्रामा चाहिँ हाम्रो यो स्वास्थ्य सेवा तर्फका चाहिँ खोलेको छ साथीहरू। अब म तपाईलाई चाहिँ अब हाम्रो सिभिलको लागि हेराउँदाखेरि, इन्जिनियरिङको लागि हेराउँदाखेरि यहाँ हेर्नु, इन्जिनियरिङ सेवामा अमिनको लागि, सर्भेको लागि है, स्थानीय तहको लागि कुरा गरिरहेको छु। स्थानीय तहको लागि हेर्दाखेरि खुल्लामा 9 वटा, महिलामा 2 वटा, आदिवासी जनजातिमा 1 वटा, मधेसीमा 1 वटा, दलितमा 1 वटा गरेर चाहिँ के गरेको छ, खोलेको छ अमिनको लागि, चौथो तह अमिनको लागि। त्यसपछि हाम्रो आउँछ एसिस्टेन्ट सब इन्जिनियर है साथीहरू। सिभिलको लागि एसिस्टेन्ट सब इन्जिनियर सिभिलको लागि हेर्दाखेरि यो चाहिँ हाम्रो खुल्लामा 51 वटा, महिलामा 28 वटा, आदिवासी जनजातिमा 16 वटा, मधेसीमा 11 वटा, दलितमा एउटा गरेर यति चाहिँ सिट खुलाएको छ। अब यो सिटलाई जोडेर हेर्दाखेरि कतिवटा भयो, अलिकति म जोडेर हेर्छु है साथीहरू। 51 वटा प्लस 18 वटा हैन, प्लस 16 वटा प्लस 11 वटा प्लस 1 वटा प्लस 1 वटा, जम्मा 98 वटा चाहिँ सिट हाम्रो खोलेको छ साथीहरू। ठीक छ, यो हाम्रो एसिस्टेन्ट सिभिलको लागि भयो।
है। अब चाहिँ खापासटेको लागि हेर्दाखेरि खापासटीमा एउटा मात्र महिलाको लागि सिट खोलेको छ है साथीहरू। अनि अर्को चाहिँ हाम्रो यतातिर चाहिँ कृषिको लागि, कृषि सेवाको लागि हेर्दाखेरि नायब प्राविधिक सहायकको लागि कृषि प्रसार यसको लागि 18वटा हैन खुल्लामा, बाली विकासको लागि 2वटा, कृषि प्रसार महिलाको लागि एउटा, भेट र यता चाहिँ नायब पशु प्राविधिक भेटनरीको लागि पशुको लागि यो त माथिको बालीको थियो हैन। अब यतातिर चाहिँ 21वटा भेटनरीको लागि, त्यस्तै 19वटा, 6वटा महिलामा, 4वटा फेरि महिलामा, लापो डेमा हैन। त्यसपछि तपाईको विविध सेवाको लागि हेर्दाखेरि सहायक महिला विकास निरीक्षक जुन छ खुल्लामा 24वटा चाहिँ मागेको छ साथीहरू है। त यो हेर्नुभयो तपाईहरूले यति मात्रामा चाहिँ सिट हाम्रो खुलाएको छ। ठिक छ। अब यतातिर तलतिर के गरिएको छ भने स्थानीय तथा यहाँ हेर्नु स्थानीय तह अन्तर्गतका विभिन्न सेवाहरू सहायक स्तर, स्थानीय तहको लागि जुन माग गरेको छ त्यो कुन कुन ठाउँबाट ठाउँ पनि दिएको छ है। हेर्नुस् खुल्लाको लागि अनमिमामा हामीले चाहिँ हेरियो 78वटा माथि। अब 78वटा कहाँ कहाँको लागि कतिवटा चाहिँ कुन कुन गाउँपालिका नगरपालिकाको लागि हेर्नु। अर्घाखाँची जिल्लाको लागि मालारानी गाउँपालिकामा 1वटा छ माग हैन। गुल्मी दोरबार गाउँपालिकाको लागि 1वटा छ। यसरी चाहिँ यो पनि बुझिराख्नु है, यो पनि अलिकति बुझ्नु जरुरी हुन्छ। पछि तपाईले नाम निस्कियो भने यहीबाट तपाईले कुन ठाउँ रोज्ने हैन त्यो यो ठ्याक्कै यही हुन्छ के, यही ठाउँहरू चाहिँ रोज्नु पर्ने हुन्छ तपाईहरुलाई। ठिक छ साथीहरु, योहरू पुरै रोज्नु पर्ने हुन्छ कि पहिलोचोटि चाहिँ जब गर्न जानुभयो भने कुन ठाउँमा जब गर्न चाहनुहुन्छ यो कुरा हेर्नुस्। यो सबै चाहिँ माग संख्या छ। अब यशोधारा गाउँपालिकामा 6वटा हैन, कालीगण्डकी गाउँपालिकामा 6वटा, चन्द्रकोट गाउँपालिकामा 7वटा, मालिका गाउँपालिकामा 7वटा, यस्तै गरेर चाहिँ यो हाम्रो अनमीको यस्तै चाहिँ यो सबै कुरा चाहिँ हेर्न सक्नुहुन्छ। मधेसीमा चाहिँ दलितमा अनमी चाहिँ कहाँबाट कति कति छ हैन। गौमुखी गाउँपालिकामा 1वटा छ हैन प्युठानको। यसरी गरेर चाहिँ त्यो दिएको छ। त्यस्तै अहेबको खुल्लालाई हेर्दाखेरि यो खुल्लामा चाहिँ हाम्रो कतिवटा छ 90वटा सिट छ हैन। 90वटामा कुन कुन ठाउँबाट कुन कुन चाहिँ मतलब राखेको छ, कतिवटा माग आएको छ। सत्यवती गाउँपालिकामा एउटा चाहिँ चाहिएको छ हैन, यो चाहिँ एउटा चाहिएको छ। त्यस्तै यतातिर हेर्नुभयो म सबै चाहिँ भन्न सकिदैन, तपाई अलि बुझ्ने कोसिस गर्नु है साथीहरु। त यो सबै चाहिँ यो ठाउँबाट चाहिँ हाम्रो खुल्लाको लागि माग आएको छ है साथीहरु। त यसरी चाहिँ तपाईले यहाँ खुल्लाको लागि त्यस्तै महिलाको लागि कुन कुन ठाउँबाट छ हैन यो चाहिँ हेर्न सक्नुहुन्छ। आदिवासी जनजातिको लागि, मधेसीको लागि, दलितको लागि हैन, त्यस्तै खुल्ला असिस्टेन्ट यसको लागि हैन, यो सबै कुराहरू यहाँबाट हेर्न सक्नुहुन्छ। ठिक छ साथीहरु। अब म अलिकति यता हाम्रो इन्जिनियरिङ तर्फका चाहिँ हेराउन चाहन्छु है साथीहरु। अब इन्जिनियरिङ तर्फका लागि हेराउँदाखेरि यहाँ खुल्लामा हाम्रो असै असिस्टेन्ट सब इन्जिनियर यहाँ चाहिँ सिभिलको लागि 51वटा जुन सिट छ। अब 51वटामा कहाँ कहाँ चाहिँ अर्घाखाँचीको मालारानी गाउँपालिकामा एउटा चाहिँ चाहिएको छ, महाराजगञ्ज नगरपालिकामा एउटा हैन, त्यस्तै चाहिँ बाणगङ्गा नगरपालिकामा एउटा, चन्द्रकोट गाउँपालिकामा एउटा, छत्रकोट गाउँपालिकामा एउटा, धरकोट गाउँपालिकामा एउटा, धुरकोट सरी साथीहरु मालिका गाउँपालिकामा एउटा, मुसीकोट गाउँपालिकामा नगरपालिकामा एउटा। यसरी गरेर चाहिँ यसरी हेर्न सक्नुहुन्छ। यो सबै हेर्नु है साथीहरु, सबै हेर्नु। यो चाहिँ राखिराख्नु, पछि चाहिँ नाम निस्कियो भने यहीबाट चाहिँ अलि आइडिया आउँछ तपाईहरुले कहाँबाट रोज्दा ठिक हुन्छ यही है सर्च गरी र त्यसपछि यता तपाईको महिला असै सिभिलमा हेर्दाखेरि 18वटा चाहिँ हेर्न सक्नुहुन्छ। एउटा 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 गरेर चाहिँ कुन कुन ठाउँबाट चाहिँ गरेको छ यो सम्पूर्ण कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ। सिभिलको आदिवासी जनजातिको लागि 16वटा जुन छ त्यो यहाँबाट चाहिँ माग आएको छ त्यसको लागि। त्यस्तै तपाईको मधेसीको लागि हेर्दाखेरि यो ठाउँबाट चाहिँ हाम्रो आएको छ माग हैन, यो हेर्न सक्नुहुन्छ। अधि मधेसीमा कसैले चाहिँ मानुस एकछिनको लागि म तपाईलाई बुझाउन चाहन्छु। मधेसीमा चाहिँ नाम मात्र चाहिँ मधेसीमा निकाल्नु भयो भने तपाईले यो ठाउँ चाहिँ बाट चाहिँ रोज्न सक्नुहुन्छ। 1 नम्बरमा म यो गाउँपालिकामा, 2 नम्बरमा यो, 3 नम्बरमा यो, 4 नम्बरमा यो अब सिफारिसको क्रममा चाहिँ यो हैन उसको इन्टरभ्यूको क्रममा चाहिँ हामीले एउटा फर्म भर्नुपर्ने हुन्छ है साथीहरु। त्यसमा तपाईलाई सहयोग हुन्छ। त्यस्तै दलितको लागि हेर्दाखेरि एउटै मात्र छ हैन, उपमहानगरपालिका एउटा। खुल्लाको लागि हेर्दाखेरि यो सबै कुराहरू चाहिँ यसरी चाहिँ हेर्न सक्नुहुन्छ। अब म तपाईलाई चाहिँ अर्कोतिर चाहिँ लग्न चाहन्छु है साथीहरु। अब यो परीक्षा तालिका मिति जुन छ नि 2029-6-28 गते जुन विज्ञापन भएको थियो प्राविधिक 5औं तहको लागि, अब त्यसको चाहिँ प्रकाशन हुन्छ नि त्यति बखत चाहिँ यसको पनि त्यति बखत नै चाहिँ हाम्रो यो चाहिँ आउने छ है। परीक्षाको किसिम हेर्दाखेरि पाठ्यक्रम तोके अनुसार चाहिँ लिखित परीक्षा, कम्प्युटर सिप र परीक्षण र अन्तर्वार्ता हुन्छ।
परीक्षाको केन्द्र चाहिँ हाम्रो बुटबलमा हुन्छ। परीक्षाको माध्यम नेपाली र इङ्ग्लिस भाषा दुवैमा कुनैमा हुन सक्छ है। दरखास्त दिने माध्यम चाहिँ तपाईले अनलाइन मार्फत चाहिँ दरखास्त दिन सक्नुहुन्छ है। र यसमाथि मैले चाहिँ भिडियो बनाइसकेको छु अलरेडी, तपाईहरु चाहिँ हेर्नु होला। र त्यसमा कसरी चाहिँ भर्न सकिन्छ पुरै कम्प्लिट प्रोसिजर चाहिँ त्यसमा दिएको छु यो लुम्बिनी प्रदेशको लागि है साथीहरु। त्यसपछि दरखास्त दस्तुरको कुरा गर्दाखेरि तपाईको खुला तर्फ चाहिँ 400 रुपैयाँ हैन, र समावेशी तर्फ चाहिँ 200 रुपैयाँ चाहिँ तिर्नुपर्छ। समावेशी भनेको त्यही आदिवासी जनजाति, महिला हैन, दलित र त्यसपछि मधेसी हैन, अपाङ यीहरुमा चाहिँ 200 तिर्नुपर्ने, खुलामा 400। ठीक। दरखास्त दस्तुर बुझाउने विधि स्थान अनलाइन एप्लिकेसन चाहिँ सबमिट गरिसकेपछि अनलाइन अफलाइन दुवै माध्यमबाट गर्न सक्नुहुन्छ है। यहाँ पनि त्यही कुरा दिएको छ। त्यहाँ तपाईहरुले चाहिँ वालेटका माध्यमबाट तोकिएको वालेट प्रयोग गरेर त्यसमा वालेट दिएको हुन्छ ई सेवा, या अरु कुनै चाहिँ अहिले थपेको छ भने त्यसबाट चाहिँ गर्नुपर्ने हुन्छ। अगाडि चाहिँ ई सेवाबाट थियो, ई सेवा नै होला, त्यसबाट चाहिँ गर्नुपर्ने हुन्छ। दरखास्त दिने अन्तिम मिति चाहिँ हाम्रो 2079/9/24 गतेसम्म चाहिँ छ, र दोबर दस्तुरमा 2079/9/21 गतेसम्म छ। 14 गते है, सरी साथीहरु, 2079/9/14 गतेसम्म, र दोबर दस्तुर चाहिँ 2079/9/21 गतेसम्म। ठीक छ। अब उम्मेदवारको उमेर चाहिँ हदबन्दी चाहिँ के कस्तो छ हैन। प्रचलित कानुन अनुसार निजामती सेवाका पदहरु यतिसम्म 18 वर्ष। यो मितिमा चाहिँ के कति हुनु पर्यो हेर्नुस्, कति राम्रो देखि लेखेको छ कि प्रचलित कानुन अनुसारका निजामती सेवाका पदहरुमा 2079/9/14 अन्तिम मिति हो दरखास्त दिने। 9/14 सम्म 18 वर्ष पूरा भइसकेको हुनुपर्छ। पुरुष उम्मेदवारको हकमा अब हेर्नुस्, यसमा चाहिँ तपाईको 35 वर्ष ननाघेको र यतिदेखि 35 वर्ष ननाघेको, र महिलाको र अपाङको हकमा 40 वर्ष ननाघेको हुनुपर्छ साथीहरु। स्वास्थ्य सेवाका पदहरु तपाईको यतिसम्म 18 वर्ष पूरा भई 45 वर्ष ननाघेको हुनुपर्छ है। उनीहरुको लागि अलि छुट्टै व्यवस्था गरेको छ हेर्नुस्। स्वास्थ्य सेवाका पदहरुका लागि 2079/24 सम्म 18 वर्ष उमेर पूरा भई 45 वर्ष ननाघेको सम्मलाई चाहिँ पुरैलाई, महिला पुरुष दुवैलाई है। त्यसपछि पेश गर्नुपर्ने कागजातहरु तपाईको यो चाहिँ हेर्न सक्नुहुन्छ। दरखास्त पेश गर्ने हैन, मैले चाहिँ त्यसमा चाहिँ सिकाएको पनि छु। फोटो र हस्ताक्षर चाहिँ जेपीजी फर्मेटमा राख्नुपर्ने हुन्छ हैन, र अरु शैक्षिक प्रमाणपत्रहरु, योग्यता प्रमाणपत्र, समावेशी समूहका यो सबै चाहिँ स्क्यान पीडीएफ फर्मेटमा राख्नुपर्ने, अपलोड गर्नुपर्ने हुन्छ साथीहरु है। अब यो कुराहरु त भयो, यो कुरा हैन। प्रचलित आवश्यक न्यूनतम योग्यताहरु, योग्यता के कस्तो हुनुपर्छ हेर्नुस्। टीएसएलसी मतलब टीएसएलसी बराबरको चाहिँ हामीसँग सर्टिफिकेट हुनुपर्छ चौथो तहको लागि है। र टीएस कम्तीमा न्यूनतम चाहिँ हामीसँग टीएसएलसी सरह चाहिँ हामीसँग शैक्षिक योग्यता हुनुपर्छ, र त्यसभन्दा माथि तपाईले डिप्लोमा, ब्याचलर, मास्टरबाट पनि भर्न सक्नुहुन्छ। ठीक छ साथीहरु, त्यो कुरा हो। मिनिमम चाहिँ टीएसएलसी हुनुपर्छ, यो कुराहरु छ हेर्नु। त्यसमा अब तपाईहरु पनि हेरिराख्नु के छ कस्तो छ हैन। र यो सबै कुरा चाहिँ पढिसकेपछि अब भिडियो पनि एकदमै लम्बिन गइसकेको छ। अब अन्तिममा आइसके हामी, र सिभिल इन्जिनियरिङ एउटा रिक्वेस्ट गर्छु, सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानल नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुस्, भिडियोलाई लाइक गर्नुस्, र सेयर पनि गर्दै गर्नुस् है साथीहरु। हस्, धन्यवाद।